बैरी भयो यो सारा दुनियाँ चोखो मायाको दुःख पनि आँसु हजुर सुख पनि आँसु बोलाउन आमा बोलाउन बाबा रितो रितो छु म नमस्कार म सेड्रिना शर्मा तपाईँहरू हेरिरहनु भएको छ स्मार्ट नेपाल स्मार्ट नेपाललाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला नमस्कार दर्शकबिनहरू तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भइसकेको छु आज जो फ्रेममा देख्नु भएको छ उहाँको अन्तर्वार्त फैलिने तपाईँले हेरिसक्नु भएको छ आजभन्दा करिब एक महिना अगाडि उहाँको घर मिक्लाजुङमा गएर हामीले अन्तर्वार्ता गरेका थियौँ एकदम विकट थियो बाटो र आज भने भाइ उर्लाबारी आउनु भएको छ मोरङमा हामी त्यही मौका मिलाएर फेरि पनि अन्तर्वार्ता गर्दैछौँ आउनुहोस् भाइलाई स्वागत गरौँ नितेश राई हुनुहुन्छ नितेश राई भाइ स्वागत छ थ्याङ्क यू कस्तो छ नितेश सन्चै छु एकदम राम्रो छ कसरी चल्दैछ दिनचर्याहरू बसो गीत रिहर्सल गरौँ त्यतिकै गइरहेछ दसमा पढ्दै हुनुहुन्छ एसईको तयारीमा पनि होला भाइ पढाइमा कतिको ध्यान दिँदै हुनुहुन्छ त पढाइमा ठिकठिकै ध्यान दिँदैछु अब सक्दो अब त गीतमा भन्दा पनि अब यो अब छ महिना लगभग त पुरै पढाइलाई दिनु पर्यो नि त होइन र हजुर छ महिना चाहिँ एकदमै अब मेहनत गर्नु पऱ्यो मेलना दिदीले भन्नुभएको थियो पढाइसक्नु पढाइसके पछाडि काठमाडौँ आएर गीत सिक्ने होइन त हजुर सुरुमै भाइको आवाजबाट एउटा गीत सुनेछौँ हामी हुन्छ कमल खत्रीज्यूको गीत बैरी भयो यो सारा दुनियाँ चोखो मायाको हाम्रो मायामा कुरा चल्यो जातर भातको मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ खै कुरा बुझेको खै कुरा बुझेको अब जाउँला रेलैमा माया तिम्रो साथैमा अब जाउँला रेलैमा माया तिम्रो साथैमा दुःख र सुख जीवनको पाटो सँगसँगै बिताउँला आए जति बाधा र अर्चन साथ तिम्रो छोड्ने छैन अब जाउँला रेलैमा माया तिम्रो साथैमा अब जाउँला रेलैमा माया तिम्रो साथैमा थ्याङ्क यू नितेश भाइले दिनमा कति घन्टा समय चाहिँ गीतलाई छुट्याएको छ सबैभन्दा धेरैको कुरा बिहान हो बिहान दुई घन्टा जति चाहिँ घरमै रियाज निकै रियाज गर्छु केसँग गर्छु के बाजा छैन त्यही अब फोन दादाको फोन मागेर फोनबाट गीत सुन्दै अब नयाँ नयाँ गीतहरू आएको सिक्छु पुरानो नारायण गोपाल दाजुकोहरू स्वर तान्ने अनि त्यस्तै रियाजहरू लामो स्वर तान्ने बिहान उठेर त्यस्तो गर्छु जुस पढाइ सँगसँगै गायन कलामा पनि छिरिरहेको छौ यो कविताको हरफहरू रट्न सजिलो हुन्छ कि गीत रट्न सजिलो हुन्छ कवितैबाट गीत बन्ने हो कविता पनि सजिलै हुन्छ कविताबाट पनि गीत बन्छ कविताबाट मैले गीत पनि बनाउँछु अलिअलि रट्छु पनि आफूले पनि गीत बनाएको छ त्यसो भए थोरै सानसानो टुक्राहरू त्यही पनि मिलाएको छैन ए अलिकति सुनौँ न त यो कविताको गीत कस्तो हुन्छ तिम्रो आफ्नो सिर्जनाको अब त अलिकति बढ्दैछौ हुन्छ आँसु दुःख पनि आँसु हजुर सुख पनि आँसु रुदै आए यहाँसम्म देव ल्याइदेऊ हाँसो
रुदै आए आँसम देवले देव हाँसो आँसु यति मात्रै छ मजाले सिकाएर एकदमै मिठो शब्द र स्वर आवाजले पनि एकदमै मिठो बनायो भावलाई गायकै बन्न चाहने कि गायकको साटो कुनै अप्सन पनि छ जिन्दगीमा गायक नायक अब सक्दो गायक गायकदेखि अब बढ्दै जो मोडलिङ क्षेत्रमा पनि काम गर्ने सँगसँगै गायक त तिम्रो छँदैछ हजुर जस्तै अब डक्टरै बन्छु पाइलटै बन्छु भने त्यो यता म्युजिक इन्डस्ट्रीदेखि बाहिर चाहिँ छैन रुचि छैन मम्मी बुवालाई कस्तो छ के गर्दै हुनुहुन्छ मम्मी बुवा सन्चै हुनुहुन्छ एकदमै राम्रो हुनुहुन्छ सन्चै सुविधै भर्खर दसैँ पनि सक्यो हजुर नेपालीहरूको महान चाड कस्तो भयो एकदमै राम्रो भयो अहिले चाहिँ तिमीलाई गायक क्षेत्रमा मद्दत गर्ने जस्तै अग्रज कलाकारहरू चाहिँ को हुनुहुन्छ होला अग्रज कलाकारहरू खासै हुनुहुन्न म अहिले चाहिँ एकदमै एक्लो भइरहेको छु त्यही अब भनौँ यता त्यता विद्यानाले विद्या चामलिङले गरिराख्नु भएको छ त्यति नै हो अब आउँदो जिन्दगीमा चाहिँ कोबाट चाहिँ त्यत्रो अलिकति ठुलो आशा लिएर अगाडि बढ्दैछु भाइले मेलना दिदी अनि जस्तो कि अब अहिले चाहिँ विद्यानाना चामलिङ राई उहाँबाट अनि पछि पछि मेलना दिदीबाट पनि आश गरेको छु अनि रेकर्डिङमा साथ दिनुहुने दादा दीपक दादा अनि शिवसङ्गम दादालाई पनि एकदमै आश गरिरहेको छु मिखलाजुङबाट उर्लाबारी आएको छु भाइ के को विशेष के थियो काम आज विशेष मेरो चाहिँ यही इन्टरभ्यू नै भनौँ न जस हामीले बोलाएको हुनाले भाइ त्यहाँदेखि यति टाढोसम्म दुःख निकै दुःख छ है कष्टकार छ त्यहाँको जीवन बाटोघाटो हजुर हजुर एकदमै गाह्रो छ अब एसएलसी सके पछाडि काठमाडौँ नै जाने हो कि के छ विचार विचार चाहिँ अहिले चाहिँ यतै सिक्छु भयो भने जानु पनि सक्छु त्यही छ विचार चाहिँ अब भाइले अब एउटा हामीलाई आलाप सुनाउन हुन्छ पिउँदिनँ भन्दा भन्दै गीतको थोरै यति नै छ यति नै हो आलाप त सुन्यौँ हामीले एकदमै मिठो लाग्छ यो वास्तवमा आलाप चाहिँ के हो तिमीले बुझेअनुसार आलाप केलाई भन्छ आलाप चाहिँ अब गीत अब गीतको अगाडि अब गीतलाई अलिक अझै राम्रो बनाउनको लागि राखिएको कि जस्तो लाग्छ ल अब नेक्स्ट एउटा दोस्रो कोसेली तेस्रो भन्नु तेस्रो कोसेली प्रस्तुत गर हुन्छ ओ बोलाउन बोलाउन बाबा बोलाउन दिदी भाइ बोलाउन मा बोलाउन बाबा बोलाउन दिदी भाइ सक्दिन बाँच्न भुलेर अन्ते प्यारो त्यो नेपाललाई बोलाउन माया तिमी त मलाई बोलाउन बोलाउन हाँस्न सक्दिन बाँच्न सक्दिन छोडेर तिमीलाई बोलाउन म बोलाउन बाबा बोलाउन दिदी भाइ थ्याङ्क यू एकदमै मार्मिक तरिकाले गीत गाउँछन् भाइले अब त बुझ्ने पनि भइसक्यो भाइ जिन्दगीमा अलिकति ठुलो हन्डर खाएको क्षण याद छ तिमीलाई हन्डर त्यही बाबा बित्दाखेरिको हो अनि त्यति बेला त सानै थियो होला नि त त्यतिखेर पनि अब बुझ्ने नै थियो अब सानो भन्दा पनि याद छ अनि त्यसपछि याद लागेपछि एकदमै गाह्रो अनि पढाइ खर्च पनि जुटाउन नसक्ने एकदमै गाह्रो अब दादाहरूले पनि ख्याल गर्नुहुन्थेन सबै परिवारहरू भए पनि भए तापनि टाढा अब कुनै सामाजिक सञ्जाल थिएन अनि एकदमै गाह्रो पढ्नको लागि पनि एकदमै कठिन अब
फी चाहिँ फिस तिर्नको लागि पनि एकदमै गाह्रो हुने मामुलाई भन्दाखेरि छैन भन्नेसम्म एउटा अवस्था आउने एकदमै गाह्रो थियो त्यही हो क्षण चाहिँ अब मेरो चाहिँ अहिले चाहिँ कस्तो छ त अहिले पढाइ पाठनमा कसले सहयोग गरिरहनु भएको छ अहिले चाहिँ पहिला दादाहरूले सहयोग गरेकोले अहिलेसम्म चलिरहेको छ अहिले चाहिँ अलिक सबैले चिनेर पनि होला आफन्तहरूले पनि सहयोग गरिराख्नु भएको छ एकदमै सजिलो भइरहेको छ अहिले चाहिँ जो सब आउँदो जिन्दगी तिम्रो पनि त अब सुनौलो होला होइन कसरी व्याख्या गरेको छौ कस्तो चाहिँ होला मेरो जीवन जस्तो लाग्छ आउँदो दिनमा आउँदो दिनहरूमा चाहिँ म्युजिकली अब म्युजिकमै एकदमै राम्रो गर्दै जान्छु अब जस्तो कि राजेश दाजुको जस्तो जिन्दगी अब त्यस्तै बन्न मन लाग्छ जस आफ्नो आइडलको रूपमा चाहिँ नितेश भाइले राजेश राईलाई नै चुनेको हो त मेरो आइडल चाहिँ हो दाजु नै हो राजेश दाजु नै हो अनि यता महिला गायिकाको रूपमा मेला दिदी दुईजना किन राजेश दाजुको चाहिँ केले मन छुयो त तिम्रो उहाँले चाहिँ एकदमै अब भनौँ न एकदमै मन छुने गीतहरू गाउनुहुन्छ अहिले चाहिँ नेपालमा चाहिँ उहाँलाई नचिने कमै होला त्यही भएर चाहिँ विदेशमा पनि विश्वभर नै उहाँलाई नचिने कमै छ त्यही भएर एकदमै राम्रो लाग्छ राजेश पाल राईसँग पनि भेट भएको छ भाइको छैन भेट भएको छैन भेट्ने के भन्ने सुरुको शब्द एकदमै थ्याङ्क यू भन्न चाहन्छु खुसी लाग्छ अब त्यही हो भेट्नु पाउँदा चाहिँ एकदमै थ्याङ्क यू भन्न चाहन्छु तपाईँलाई आजको बसाइको अन्त्य अन्त्यमा छौँ अब अन्त्यमा पनि एउटा मिठो आवाज सुनेछौँ हुन्छ ए रे धा रे धा रे धा रितो रितो छुमा छैनन् बाँकी कुनै अरू चाहना शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहना घर जलेर आज खरानी भो सबै मन डडेर आज बिरानी भो कठै सङ्गी जल्दैछु तिम्रो यादमा सङ्गी डुब्दैछु तिम्रो यादमा सङ्गी मेट्दैछु भाग्य हातमा थ्याङ्क यू यो भित्रबाट आवाज निकाल्न कति गाह्रो हुन्छ गाह्रो हुन्छ यहाँ घाँटीमा एकदमै गाह्रो पर्छ अलिक ब्यालेन्स मिलेन भने अब माथिको तल गयो भने एकदमै गाह्रो हुन्छ त्यही त है भाइले कस्तो खालको गीत चाहिँ गाउँछ एकदम हाईमा पनि गाउन सक्छौ त्यही गीत लोमा पनि गाउन सक्छौ कि कस्तो आवाज कसरी मेन्टेन गर्छौ ठिक्कको अब रियाज गरेपछि सक्छु जस्तो लाग्छ सक्छु पनि अब अन्त्यमा तिमीलाई हेर्ने लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ के भन्न चाहन्छौ सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु अनि हाई अनि मेरो नाम चाहिँ नितेश राई सबैले जति पनि मलाई चिन्नुहुन्छ तपाईँहरूलाई चाहिँ एकदमै थ्याङ्क यू भन्न चाहन्छु तपाईँहरूको साथले गर्दा आजसम्म यहाँ छु अझै पनि आउँदो दिनहरूमा माया गरिदिनु होला साथ गरिदिनु होला लभ गरिदिनु होला भन्न चाहन्छु थ्याङ्क यू भाइलाई पनि एकदम जीवनको सुनौलो सुनौलो पलहरू आओस् है तिम्रो जिन्दगी सुनौलो होस् भाइ छिट्टै नै अब काठमाडौँ जाँदैछन् फेरि पनि दर्शकहरूलाई यो सूचना मैले दिन चाहेँ थ्याङ्क यू भाइ थ्याङ्क यू सो मच हस् थ्याङ्क यू प्लिज सब्सक्राइब आवर च्यानल स्मार्ट नेपाल एन्ड हिट द बेल आइकन फर मोर अपडेट्स